ल आउनु अब रिभ्यालुएसनको कुरा बुझौँ। हेर्नु ल, एसेट एन्ड लायबिलिटीको एडजस्टमेन्ट भन्छौँ। यो भन्नु नै हाम्रो रिभ्यालुएसन एकाउन्ट भन्न खोजा हो। यो भनेकै रिभ्यालुएसन एकाउन्ट भन्न खोजा हो। ल अब हाम्रो के हुन्छ भने नि, जस्तै फर इक्जाम्पल अहिले भर्खर हामी किसन र म पार्टनरसिपमा छौँ। हेर्नु, किसन र म पार्टनरसिपमा छौँ। हामीले पार्टनरसिपमा एउटा जग्गा किनेको थियौँ। जग्गा किन्दाखेरि हामीलाई परेको थियो 1 करोड। हेर्नु ल, किसन र म पार्टनरसिपमा छौँ। हामीले जग्गा किनेको थियो 1 करोडमा। हामीले ल्यान्ड किनेको थियो 1 करोडमा। 1 करोडमा ल्यान्ड किनेको थियो। आज त्यो ल्यान्डको ब्यालेन्स सिटमा त हिस्टोरिकल कस्ट बेसिस अनुसार त कस्टमा देखिन्छ। तर आज त्यो ल्यान्डको भ्यालु हेर्ने हो भने चाहिँ प्रेजेन्ट भ्यालु छ नि, आजको भ्यालु प्रेजेन्ट भ्यालु 10 करोड हो क्या। 10 करोड हो, प्रेजेन्ट भ्यालु 10 करोड हो। अब निशान भाइ चाहिँ हामीसँग पार्टनरसिप गर्न आयो। निशान पार्टनरसिपमा आउने बित्तिकै हामी के भन्छौँ, सर यो जुन 9 करोडको फाइदा भएको छ नि, हामीलाई 9 करोडको फाइदा भएको छ नि, त्यो फाइदा हुँदासम्म त निशान कहाँ थियो त नि? निशान त थिएन नि त। भनेपछि निशानलाई त्यो फाइदा दिएर त कामै भएन। हामीले त्यो 9 करोडको फाइदा हुने बेलामा त के अरे किसन र विशाल मात्रै छन्। निशानलाई त्यो फाइदा किन दिने भनेपछि पार्टनर्स के गर्छन् भने, जब निशान भन्ने अथवा नयाँ पार्टनर आउँछ नि, अथवा रिकन्स्टिट्युसन हुन्छ नि, त्यो रिकन्स्टिट्युसन सबै केसमा चाहिँ उनीहरूले एसेट र लायबिलिटीको के अरे प्रफिटलाई चाहिँ एसेट र लायबिलिटीलाई रिभ्यालु गर्छन् के। किन रिभ्यालु गर्ने सर? त्यो रिभ्यालुएसनमा भएको प्रफिटको सेयर दिनलाई। किन गर्ने सर? फेरि हेर्नु, जस्तै निशानको कुरा छोडौँ, यो किसन र विशालकै कुरा गरौँ। किसन र विशालले अहिले 1:1 को रेसियोमा प्रफिट सेयर गरिरहेको थियो। 1:1 को रेसियोमा प्रफिट सेयर गरिरहेको थियो। हेर्नु, किसन र विशालले अब 1:1 को रेसियो यो 9 करोडलाई बाँड्यो भने किसनको भागमा 4.5 करोड, विशालको भागमा 4.5 करोड। अब प्रफिट सेयरिङ रेसियो चेन्ज हुने कुरा आयो, चेन्ज इन पिएसआर गर्ने कुरा आयो। कति हुने भयो? 2:1। म के भन्छु थाहा छ? किसनको 2, मेरो 1। अब किसनले के भन्छ, सर अहिले प्रफिट नबाडौँ सर, प्रफिट पछि बाडौँला भनेर भन्छ। किन भन्छ उसले? किनभने आज बाड्यो भने त 4.5 पाउँछ, पछि बाड्यो भने त किसनले 6 पाउँछ, मैले जम्मा 3 पाउँछु नि त। अनि मैले के भन्छु, कहाँ हुन्छ त्यस्तो? पछि प्रफिट बाड्यो भने त पछिको पिएसआरमा बाँडिन्छ। पछि प्रफिट हामीले बाड्यो भने त पछिको पिएसआरमा बाँडिन्छ नि त। प्रफिट त अहिले बाँड्नुपर्छ। त्यही भएर हामी के गर्छौँ, रिकन्स्टिट्युसन हुने दिनमा एसेट र लायबिलिटीको रिभ्यालुएसन गर्छौँ। रिभ्यालुएसन किन गर्ने रे? प्रफिट निकाल्नलाई। प्रफिट किन निकाल्ने रे? त्यो पुरानो पार्टनरको हो, पुरानो पार्टनरलाई दिनलाई। त्यही भएर रिभ्यालुएसन एकाउन्टको एकदमै मेजर अब्जेक्टिभ भनेको चाहिँ के भयो हेर्नु त? रिभ्यालुएसन एकाउन्टको मेजर अब्जेक्टिभ भनेको प्रफिट अर लस अन रिभ्यालुएसन अफ एसेट एन्ड लायबिलिटी। एसेट र लायबिलिटीलाई रिभ्यालु गर्ने। सर रिजर्भलाई गर्नु पर्दैन? रिजर्भको कुरा अहिले छोडिदिनु, एसेट र लायबिलिटी मात्रै यसमा। हामी यो थर्ड स्टेपमा एसेट र लायबिलिटी मात्रै हेर्छौँ। हाम्रो मेजर अब्जेक्टिभ भनेको प्रफिट र लस अन रिभ्यालुएसन अफ एसेट एन्ड लायबिलिटी हेर्ने। अनि यो प्रफिट र लसलाई के गर्ने? यो प्रफिट र लसलाई ओल्ड पिएसआरमा बाँडिदिने। सर किन ओल्ड पिएसआर? पुरानो पार्टनरको हो नि त यो त। पुरानो पार्टनरलाई पुरानो पिएसआरमा दिनु पर्न त। सो ओल्ड पार्टनरलाई ओल्ड पिएसआरमा बाँडिदिने। ल सकिहाल्यो त। मेजर अब्जेक्टिभ यति हो। भनेपछि अब क्याल्कुलेसन गर्नु पर्यो। ओल्ड पिएसआर र ओल्ड पार्टनर त हामीलाई थाहा भइहाल्छ। हेर्नु, यो दुईटा त हामीलाई थाहा भइहाल्छ क्वेसन हेरेपछि। मेन कुरा चाहियो प्रफिट, मेन कुरा चाहियो प्रफिट एन्ड लस, हैन त? ओके, अब यो प्रफिट र लस निकाल्नलाई हामी एउटा खाता बनाउँछौँ। हेर्नु है, त्यो खातामा के आउँछ भन्ने कुरा अहिले कन्सेप्चुअली बुझ्नु पर्यो। यो घोक्नै नपरोस् के, यसको यता भन्नु नपरोस्। ल हेर्नु, यो खातामा के आउँछ के आउँदैन भन्ने कुरा, प्रफिट भयो कि लस भयो भनेर निकाल्नलाई हामी रिभ्यालुएसन एकाउन्ट बनाउँछौँ। रिभ्यालुएसन एकाउन्ट बनाउँछौँ। रिभ्यालुएसन एकाउन्ट भनेको के निकाल्ने हो रे? प्रफिट र लस अन रिभ्यालुएसन अफ एसेट एन्ड लायबिलिटी हो। त्यही भएर यसलाई के पनि भन्छ थाहा छ? यसलाई नोमिनल एकाउन्ट पनि भन्छ। नोमिनल एकाउन्ट भनेको खर्च र इन्कम जाने एकाउन्ट हो नि त। त्यही भएर रिभ्यालुएसन एकाउन्टलाई नोमिनल एकाउन्ट पनि भन्छ के। नोमिनल नेचरको हो कि यो, नोमिनल एकाउन्ट हो यो। सो रिभ्यालुएसन एकाउन्ट भनेर बनाउँछौँ। रिभ्यालुएसन एकाउन्टले के निकाल्छ अरे? प्रफिट र लस अन रिभ्यालुएसन। पिएनएल जस्तै हो यो। पिएनएलमा चाहिँ अपरेसनको प्रफिट निकाल्ने, यसमा चाहिँ रिभ्यालुएसनको प्रफिट निकाल्ने। भनेपछि पिएनएलको क्रेडिट साइडमा के जान्छ भन्नु त? पिएनएलको क्रेडिट साइडमा के जान्छ? इन्कम। इन्कम होइन त? त्यसरी नै एसेट र लायबिलिटी रिभ्यालु गर्ने बेलामा हामीलाई
फाइदा भयो भने हामीलाई फाइदा भयो भने रिभ्यालुएसनको क्रेडिटमा जान्छ। कसरी जान्छ इन्ट्री पनि पास गरौँला। रिभ्यालुएसन एकाउन्ट भनेको प्रफिट एन्ड लस एकाउन्टै हो, नोमिनल एकाउन्ट नै हो, प्रफिट भयो कि लस निकाल्ने। पिएनएलमा क्रेडिट साइडमा इन्कम जान्छ भने रिभ्यालुएसनको क्रेडिट साइडमा जे कुराले हामीलाई फाइदा हुन्छ त्यो जान्छ। अब फाइदा कसरी हुन्छ? एसेटको भ्यालु बढ्यो भने हुन्छ, एसेटको भ्यालु बढ्यो भने हुन्छ, लायबिलिटीको भ्यालु घट्यो भने हुन्छ, लायबिलिटीको भ्यालु घट्यो भने हुन्छ। अनि अर्को के गर्यो भने फाइदा हुन्छ? अनरेकर्डेड एसेट छ भने त्यसलाई रेकर्ड गरिदियो भने नि हुन्छ। अल इन अल एसेट बढ्नु पर्यो, लायबिलिटी घट्नु पर्यो, त्यो भयो भने मलाई फाइदा भयो। डेबिट साइडमा के जान्छ? खर्च जान्छ अथवा लस जान्छ भनेपछि रिभ्यालुएसनको पनि डेबिट साइडमा मलाई घाटा जान्छ। घाटा भनेको के भयो? एसेटको भ्यालु घट्यो, एसेटको भ्यालु घट्यो, लायबिलिटीको भ्यालु बढ्यो, यो भयो भने कहाँ जान्छ? रिभ्यालुएसन एकाउन्टमा जान्छ। अनि हामी यहाँ प्रफिट कि लस निकाल्छौँ। प्रफिट भयो भने यता आउँछ, लस भयो भने यता आउँछ। यो प्रफिट र लस हामी कसलाई बाँड्छौँ? हामी यो प्रफिट र लस ओल्ड पार्टनरलाई ओल्ड पिएसआरमा बाँडिदिन्छौँ। यति हो रिभ्यालुएसनको कुरा। यसमा अब सानसानो पोइन्टहरू नोट गर्नुपर्ने छ, त्यो म बिस्तारै भन्दै जान्छु। सो रिभ्यालुएसनको कुरा चाहिँ क्वेसनले भनोस् नभनोस्, नो एडजस्टमेन्ट भने पनि यो रिभ्यालुएसनको एडजस्टमेन्ट चाहिँ गर्नुपर्छ। गुडविलको एडजस्टमेन्ट भनोस् नभनोस् गर्नै पर्छ। पिएसआरको त हामी यसै पनि गरिहाल्छौँ। भनेपछि गुडविलको एडजस्टमेन्ट पनि क्वेसन साइलेन्टै भए पनि गर्ने। रिभ्यालुएसनको कुरा कहीँ रिभ्यालुएसन केही भनेकै छैन शब्द, कहीँ रिभ्यालुएसन भन्ने शब्दै छैन भने पनि गर्नु पर्यो। एडजस्टमेन्ट चाहिँ क्वेसन इभन इफ क्वेसन इज साइलेन्ट हामीले यो एडजस्टमेन्ट गर्नुपर्छ भनेर भन्छ क्या। ल आउने एउटा क्वेसन गरौँ, क्वेसन गरेर रिभ्यालुएसन एकाउन्ट बनाऊँ, त्यसपछि म फर्दर अगाडि जान्छु। मलाई क्वेसन निकाल्न दिनु है त। ओके, क्वेसन त मिठो भएको रहेछ सर। हजुर भाइ, त्यो रिभ्यालुएसन एकाउन्ट एकचोटि फेरिदेखि भनिदिनुहुन्छ। ल म भनिदिइहाल्छु है त। सो यो रिभ्यालुएसन एकाउन्ट भनेको चाहिँ हामीले एसेट र लायबिलिटीलाई रिभ्यालु गर्दाखेरि भएको फाइदा र घाटा निकाल्नलाई भनेर बनाउने एकाउन्ट हो। त्यही भएर यो चाहिँ के हुन्छ हेर्नु त, नोमिनल नेचरको हुन्छ क्या। हाम्रो खाता 3 किसिमको हुन्छ नि त, पर्सनल, रियल, नोमिनल। नोमिनलमा चाहिँ हामी इन्कम र एक्सपेन्स हाल्छौँ भनेपछि रिभ्यालुएसन एकाउन्ट भनेको नोमिनल नेचरको खाता हो। रिभ्यालुएसन भन्नु र पिएनएल भन्नु एउटै हो। पिएनएल भनेको चाहिँ पिएनएल भनेको चाहिँ हाम्रो अपरेसनबाट भएको फाइदा र लस निकाल्न हो। रिभ्यालुएसन भनेको चाहिँ एसेटकोबाट भएको एसेट र लायबिलिटी भ्यालुएसन गर्दा भएको फाइदा र घाटा हो। त्यही भएर रिभ्यालुएसनको क्रेडिट साइडमा के आउँछ भन्छ? इन्कम आउँछ क्या, गेन आउँछ क्या। गेन जेले मलाई फाइदा भयो, एसेटको भ्यालु बढ्यो त्यो आउँछ, लायबिलिटीको भ्यालु बढ्यो त्यो घट्यो त्यो पनि आउँछ। फाइदा भयो नि त मलाई लायबिलिटी घटेर। अनि अनरेकर्डेड एसेट छ त्यसलाई रेकर्ड गरेँ, मेरो एसेट बढ्यो मलाई फाइदा भयो, त्यही भएर त्यतापट्टि आयो। जे कुराले मलाई घाटा हुन्छ नि, मलाई लस हुन्छ, त्यो कुरा चाहिँ डेबिट साइडमा आउँछ। किनभने खर्च भनेको डेबिट हुने हो नि त, लस भनेको डेबिट हुने हो। सो जे कुराले मलाई घाटा हुन्छ त्यो डेबिट साइडमा आउँछ। जस्तै एसेटको भ्यालु घट्यो, लायबिलिटीको भ्यालु बढ्यो। एसेटको भ्यालु घट्यो भने मलाई घाटा भयो, लायबिलिटीको भ्यालु बढ्यो भने पनि के भयो? मलाई घाटा भयो। सो यो दुईटा गरिसकेपछि हामी प्रफिट भयो कि लस निकाल्छौँ। त्यो प्रफिट भयो कि लस निकालिसकेपछि त्यो कहाँ जान्छ? त्यो पुरानो पार्टनरलाई, पुरानो क्यापिटलमा। किन पुरानो पार्टनरलाई? किनभने त्यो एसेट र लायबिलिटी त पुरानो पार्टनर हुँदाखेरि आएको कुरा हो नि त, त्यही भएर पुरानो पार्टनरलाई पुरानो रेसियोमा बाँडिदिने। ल आउने एउटा क्वेसन गरौँ, क्वेसन गरेपछि अनि बल्ल म यसको फर्दर केसेसहरू गराउँछु। के भन्नुभएको थियो? गुडविलको कुरा एक्जिस्टिङ र तल कतै गुडविल छैन भने हिडन गुडविल निकाल्नु पर्छ। हिडन गुडविल पर्छ। म अहिले हिडन गुडविलको 2-4 क्वेसन राखेको छु है मैले। 2टा क्वेसन चाहिँ छ हिडन गुडविलको, अहिले म गराउँछु त्यो हिडन गुडविलवाला। अहिले सिम्पलवाला क्वेसनहरू सबै भ्याम, हिडन गुडविलको एकदम रेयर केस हो, त्यही भएर म गराउँछु भनेर राखेको छु। ल आउनु त एक दुईवटा कुराहरू भ्याइहालौँ यहाँ। ल
ल एउटा सानो क्वेसन छ यो क्वेसनमा के भएको छैन है त ल हेर्नु X and Y were partners sharing profit and loss in the ratio of 3:1. Their balance sheet as on 31st Ashar 2070 was as follows. के छ नि त क्याश एट बैंक छ डेटर छ स्टक छ फर्निचर छ प्रिमाइसेस छ क्यापिटल दिएको छ दुईटाको सन्डे क्रेडिटर दिएको छ अनि तलपट्टि के भएछ गुडविल अफ 30,000 टु बी रेज एन्ड इमिडिएटली रिटर्न अफ नभने पनि हामी त्यही गर्थ्यौँ गुडविल 30,000 मात्रै भन्दै गयो भने हामी त्यही गर्थ्यौँ अनि फर्निचर टु बी डेप्रिसिएटेड बाई 10% स्टकको भ्यालुलाई 18,000 बनाउने रे प्रोभिजन फर डाउटफुल डेट क्रिएट गर्ने रे अनि प्रिमाइसेस टु बी भ्यालुड हायर बाई 25% भएछ मिस्टर जेट सेल ब्रिङ 10,000 फर सेयर अफ प्रफिट एन्ड सेयर अफ गुडविल भनेर बनाएको छ सो भनेपछि के भयो भन्दा उसले चाहिँ के भयो यो एडजस्टमेन्ट भएको छ ल आउनु अब हामी रिभ्यालुएसनको कुरा गरौँ पहिला म हामीले अहिलेसम्म पढेको कुरा पनि गर्छु पहिलो केस पिएसआर एडजस्टमेन्ट पहिलो केस हो नि त पिएसआर एडजस्टमेन्टमा न्यू रेसियो दिएको छ होइन न्यू रेसियो दिएको छैन पुरानो दिएको छ न्यू रेसियो दिएको छैन सो पिएसआर एडजस्टमेन्ट हामी के गर्छ एक्स वाई र जेड ओल्ड रेसियो कति छ ओल्ड रेसियो इज एक्स र वाई को 3/4 1/4 अनि एडजस्टमेन्ट हेर्नु पर्यो एडजस्टमेन्टमा हेर्नु त एडजस्टमेन्टमा के छ त भन्दाखेरि जेडले 1/4 सेयर भएको छ नि त भनेपछि जेडको +1/4 अब यो कसले दिन्छ त एक्स र वाईले दिन्छ कसरी थाहा भयो सर एक्स र वाईले दिन्छ केही भनेकै छैन नभनेपछि हामी के मान्नु पर्यो पुरानो पार्टनरले पुरानो रेसियोमा दिन्छ होला -1/4 इन्टु 3/4 -1/4 इन्टु 1/4 सो हाम्रो नयाँ रेसियो कति आउनु भयो त 4 चौको 16 मानौँ हामी यसलाई 16 मान्यो भने 4 × 12 -9/16 16 मान्यो भने 4 - 3/16 16 मान्यो भने 4/16 सो हाम्रो न्यू रेसियो कति आयो 9:3:4 सेकेन्ड एडजस्टमेन्ट हाम्रो के गुडविल एडजस्टमेन्ट हो यसरी स्टेप बाई स्टेप गर्ने हो के जे हामीले पढाएको छ नि गुडविल एडजस्टमेन्टमा पहिलो एडजस्टमेन्ट हेर्नु त पहिलो भनेको एक्जिस्टिङ गुडविल छ यहाँ माथि छँदै छैन नभएपछि के भयो सक्यो सो एक्जिस्टिङ गुडविल के छैन यहाँ हामीसँग एक्जिस्टिङ गुडविल छैन देखाउनु पर्दैन है नभएपछि जस्ट मैले अहिले तपाईँलाई बुझ्नुहुन्छ फेरि भनेर न्यू गुडविलको लागि क्वेसनले के भएछ न्यू गुडविल 30,000 गर्ने अरे सो एक्स वाई जेड अनि अर्को गुडविल पहिला रेज गर्ने कति रेज गर्ने 30,000 रेज गर्ने कुन पार्टनरमा पुरानो पार्टनरमा 3:4 भनेपछि 4 ले डिवाइड गरेपछि कति भयो 75 × 3 30,000 डिवाइड बाई 4 × 3 भनेको 22,500 डिवाइड बाई 3 भनेपछि 75 अनि यो छैन हैन त्यसपछि गएर राइट अफ गर्नु पर्यो 30,000 एक्स वाई जेडमा नयाँ रेसियोमा कुन 9:3:4 सो 30,000 डिवाइड बाई 9 3 12 16 175 इन्टु 9 भनेको 16,875 डिवाइड बाई 9 इन्टु 3 भनेको 5,625 डिवाइड बाई 3 इन्टु 4 भनेको 7,500 ल यो पनि भयो अब ब्यालेन्स निकाल्ने यो डेबिट यो क्रेडिट डेबिट क्रेडिट डेबिट क्रेडिट डेबिट यहाँ हेर्नु त मिस्टर जेड भनेको न्यू पार्टनर सेल ब्रिङ इन क्यास 10,000 चाहिँ प्रफिटको लागि हो 10,000 चाहिँ प्रफिटको लागि अनि गुडविलको लागि पनि पैसा लिएर आउँछ भन्नु भएको छ नि त त्यसपछि गरे हैन त गुडविलको लागि पैसा ल्याउँछ के भन्नु मैले बुझिन 1 आवर पछि भन्नु भा छैन त सर भन्नुहुन्छ त भाइ ल अब हेर्नु त ब्यालेन्स निकालौं ब्यालेन्स यो छैन यहाँ कति आयो ब्यालेन्स 16
875 भनेपछि 5625 7500 माइनस 5625 भनेपछि 1875 क्रेडिट, यो पनि क्रेडिट, यो 7500 डेबिट। अब क्वेसनले के भएको छ भने प्रिमियम भनेर उसले क्यास लिएर आउँछ भनेर भएको छ। सो हामी के मानौँ भने प्रिमियम ल्यायो होला 7500 भन्ने मानौँ। सो यो भएपछि हाम्रो के आयो भने त यो छैन, 5625 क्रेडिट, 1875 पनि क्रेडिट, यो छैन। सो हामी के गर्छ, प्रिमियम आउनु बित्तिकै प्रिमियम फर गुडविल 2x 2y गर्छ। 7500 x, 5625 y, 1875 अनि प्रिमियम आउनु बित्तिकै हाम्रो एउटा इन्ट्री के हुन्छ, क्यास टु प्रिमियम। क्यास टु प्रिमियम 7500 यस्तो भनेको। क्वेसनमा हेरौँ न, जेड सेल ब्रिङ 10,000 फर 1/4 सेयर अफ प्रफिट, प्रफिटको लागि 10,000 रुपियाँ लिएर आउँछ अनि सेयर अफ गुडविल पनि ल्याउँछ भनेको छ नि त। अब तपाईँले जे माने पनि भयो, त्यो 10,000 मध्ये 10,000 चाहिँ उसले क्यापिटललाई ल्या हो, बाँकी गुडविललाई छुट्टै ल्याउँछ भन्ने पनि भयो। एजुम्सनको कुरा हो, अलिकति क्लियर छैन यो क्वेसन, यो किताबकै क्वेसन हो क्या। सो यो चाहिँ के भयो भने 10,000 चाहिँ तपाईँले क्यापिटल लाइन ल्यायो, गुडविल लाइन ल्यायो, त्यो मध्ये 7500 गुडविलको भयो, 2500 क्यापिटल भन्ने पनि भयो होइन सर। 10,000 क्यापिटल लाइन नै हो, बाँकी गुडविललाई जति भागमा पर्छ त्यति ल्याउँछ भनेर माने पनि भयो। जस्ट एजुम्सन हो यो, अरू केही पनि होइन। सो हामीले चाहिँ के मान्यो भने 10,000 चाहिँ उसले गुडविलको लागि क्यापिटलको लागि ल्यायो, बाँकी नपुगेको पैसा उसले क्यास प्रिमियम भनेर ल्याउँछ भनेर मान्यो। प्रिमियम देखिँदैन, प्रिमियम त अल्टिमेटली ब्यालेन्स सिटमा जाँदाखेरि काटिहाल्छ नि। हेर्नु न, यहाँ प्रिमियम छ अनि त्यहाँ पनि प्रिमियम छ, प्रिमियम काटिहाल्छ। यहाँ पनि प्रिमियम छ, यहाँ पनि प्रिमियम छ, ब्यालेन्स सिटमा त कहीँ देखिँदैन। ओके, अब अर्को आयो थर्ड नम्बरको एडजस्टमेन्ट। ल त थर्ड नम्बरको एडजस्टमेन्ट इज रिभ्यालुएसन एकाउन्ट। हामीले के भन्यो, रिभ्यालुएसन एकाउन्टमा थर्ड नम्बरको एडजस्टमेन्ट इज रिभ्यालुएसन एकाउन्ट। रिभ्यालुएसन एकाउन्टमा हेर्नु है, थर्ड नम्बरको एडजस्टमेन्ट इज रिभ्यालुएसन एकाउन्ट। रिभ्यालुएसन एकाउन्टमा के गर्ने रे, हामीलाई फाइदा भयो, पर्टिकुलर्स एमाउन्ट, पर्टिकुलर्स एमाउन्ट हामीलाई फाइदा भयो भने रिभ्यालुएसन एकाउन्टको क्रेडिट साइडमा आयो, हामीलाई घाटा भयो भने रिभ्यालुएसन एकाउन्टको डेबिट साइडमा आयो। किन सर, किनभने रिभ्यालुएसन भनेको नोमिनल नेचरको प्रफिट र लस निकाल्ने त हो नि। पिएनएल एकाउन्टमा फाइदा जति, इन्कम जति क्रेडिट साइडमा, एक्सपेन्स जति डेबिट साइडमा आउँछ नि, सेम त्यही हो। सो रिभ्यालुएसन एकाउन्टमा पनि रिभ्यालुएसन हुँदाखेरि फाइदा भयो भने क्रेडिट साइडमा, घाटा भयो भने डेबिट साइडमा। कुन बेला फाइदा हुन्छ, एसेटको भ्यालु बढ्यो, लाइबिलिटीको भ्यालु घट्यो भने फाइदा हुन्छ। कुन बेला घाटा हुन्छ, एसेटको भ्यालु घट्यो, लाइबिलिटीको भ्यालु बढ्यो भने घाटा हुन्छ। ल हेर्नु क्वेसन पढौँ। क्वेसनमा भनेको छ यहाँ, क्वेसनमा के भनेको छ नि त, गुडविल त्यो भइहाल्यो, यो सक्यो। फर्निचर टु बी डेप्रिसिएटेड बाई 10%। यो फर्निचरको भ्यालु जुन 6,000 छ नि, त्यसलाई 10%ले घटाइदिने रे। आउनु घटाइदिउँ, फर्निचरको भ्यालु घट्यो, फर्निचरको भ्यालु घटेपछि मलाई घाटा भयो कि भएन, एसेट घट्यो नि त भनेपछि डेबिट साइडमा टु फर्निचर कतिले घटाइदिने रे, 10% भनेको 600। अर्को क्वेसन हेर्नु त, स्टक टु बी भ्यालुड एट 18,000। स्टक कति छ पहिला, 20,000। ल 20,000 को चिजलाई कति भ्यालु गर्ने भनेको छ, 18 भनेपछि 2,000 रुपियाँ भ्यालु घट्यो नि त। 2,000 भ्यालु घटेपछि मलाई के भयो, घाटा भयो। ल आउनु घाटा लेखिदिउँ यहाँ, टु स्टक 2,000। अब तेस्रो हेर्नु त, तेस्रो स्टक पनि भयो। प्रोभिजन फर डाउटफुल डेट 10% बनाउने रे। कति छ डेटर, 9,000, त्यसको 10% बनाउनु भने 900 त प्रोभिजन बनाउनु पर्यो। प्रोभिजन भनेको हामीलाई लाइबिलिटी हो कि होइन, लाइबिलिटी बढ्यो नि त, पहिला छँदै छैन प्रोभिजन भन्ने। 900 रुपियाँको 10%, 900 रुपियाँ 9,000 को 10%, 900 प्रोभिजन बनाउनु पर्यो भनेपछि यो पनि हामीलाई के भयो, घाटा भयो। टु प्रोभिजन फर ब्याड डेट कति, 900। कसरी आएछ 900, 9,000 को 10% बना भनेको छ नि त, 900 रुपियाँ भयो। त्यसपछि हेर्दा अर्को प्रोभिजन पनि सक्यो। प्रिमाइसेस हैव टु बी भ्यालुड हायर 25%। प्रिमाइसेसलाई 25% भ्यालु गरिदिने रे बढी भनेपछि 25% भनेको कति भयो, 5,000 बाई प्रिमाइसेस। बढी भ्यालुएसन गर्ने भनेपछि हामीलाई एसेटको भ्यालु बढी गर्ने भनेपछि त फाइदा भयो नि त। 20,000 को कति,
25% कति हुन्छ 20,000 को 25% भनेको हामीलाई 20,000 को 25 भनेको 5,000 भयो ल आउनु अब फाइदा भयो कि घाटा भयो निकालौँ यहाँ त प्रफिट भयो नि त टु प्रफिट अन रिभ्यालुएसनमा फाइदा भयो रिभ्यालुएसनमा फाइदा भएपछि हामी के गर्छ हेर्नु त 5,000 माइनस 6,600 माइनस 2,000 माइनस 900 कति फाइदा भयो 1,500 फाइदा भयो सो 1,500 फाइदा भयो भनेपछि हामीले के गर्नु पर्यो यहाँ 1,500 भनेर लेख्नु पर्यो यो 1,500 फाइदा कसलाई बाँड्दिने पुरानो पार्टनरलाई को हो पुरानो पार्टनर एक्स र वाई कुन रेसियोमा पुरानो रेसियो 3:1 सो हेर्नु त एक्स र वाईलाई बाँड्ने कुन रेसियोमा 3:1 को रेसियोमा कति आउँछ 1,500 डिभाइड बाइ 4 इन्टु 3 गर्दाखेरि 1125 अनि वाईलाई के भयो त म यो बाँडेको छुट्टै देखाउँछु है यहाँ भित्र भन्दा पनि प्रफिटसम्म निकाल्यो अब बाँडेकोलाई एउटा इन्ट्री पास गर्ने बाँडेपछि पार्टनर्सको क्यापिटल बढ्यो बाँडेको एउटा अर्को इन्ट्री पास गरौँ सो प्रफिट अन रिभ्यालुएसन 2x 2y कति 1,500 x को कति अरे 1125 y को 375 ल यो जर्नल इन्ट्री चाहिँ यो एडजस्टमेन्टबाट आउँछ ले अन्त हरेक जर्नल इन्ट्रीबाट एक-एकवटा जर्नल इन्ट्री हरेक एडजस्टमेन्टबाट एक-एकवटा जर्नल इन्ट्री आउँछ के हाम्रोमा त्यही जर्नल इन्ट्री गरेर पोस्टिङ गर्दैपछि हिसाब मिल्ने हो ल भन्नु रिभ्यालुएसन एकाउन्टमा कसैलाई के डाउट छ मैले यसमा फर्दर कुराहरु भन्न बाँकी छ है अहिलेसम्ममा कसैलाई के डाउट छ सर यो प्रिमाइसेसको इन्ट्री गर्नु पर्यो भने कसरी गर्ने ओके अब जर्नल इन्ट्री चाहिँ के हुन्छ भन्दाखेरि जर्नल इन्ट्री प्रिमाइसेस भनेको चाहिँ एसेट हो एसेटलाई बढाइदिनु पर्यो भने हाम्रो जर्नल इन्ट्री के हुन्छ एसेट डेबिट गर्नु पर्यो प्रिमाइसेस टु अब हामीलाई फाइदा भएपछि त हाम्रो गेन भयो नि त गेन त हाम्रो क्रेडिट हुन्छ टु रिभ्यालुएसन प्रिमाइसेस टु रिभ्यालुएसन कति 5,000 त्यसरी नै हामीले फर्निचरको भ्यालु घटाउनु पर्यो भने हाम्रो जर्नल इन्ट्री के गर्छ हामीलाई घाटा भयो खर्च भयो भने चाहिँ हाम्रो डेबिट हुनु पर्यो रिभ्यालुएसन एकाउन्ट टु फर्निचरको भ्यालु घटाइदिनु पर्यो टु फर्निचर कति 600 साइमल्टेनियसली अरु इन्ट्री पनि त्यसरी नै पास हुँदै जान्छ सर ब्यालेन्स सिटमा चाहिँ फेरि प्रिमाइसेस भनेर एड गर्दिने हैन म त्यो भन्न बाँकी छ यहाँसम्म बुझ्नु भयो मैले अब त्यो भन्न बाँकी छ हजुर सर रिभ्यालुएसन एकाउन्ट बनाउनु भएको बुझ्नु भयो सबैजनाले बुझ्नु भयो कि नै भनेर सर बुझ्यो ओके अब रिभ्यालुएसन एकाउन्ट बनाइसकेपछि नि हाम्रो काम भनेको अरु स्टेपहरु गर्दै जाने हो अरु स्टेप यहाँ छैन जस्तै रिजर्भ सिजर्भको कुरा गरेको छैन के अब हाम्रो फाइनल एन्सर कसरी बन्छ भने नि क्वेशनमा हामीलाई एउटा रिभ्यालुएसन एकाउन्ट बना भन्छ दोस्रो पार्टनर्स क्यापिटल एकाउन्ट बना भन्छ ल आउनु पार्टनर्स क्यापिटल एकाउन्ट सँगसँगै बना ल हेर है त पार्टनर्स क्यापिटल एकाउन्ट दोस्रो रिक्वायरमेन्ट हाम्रो क्वेशनको चाहिँ पार्टनर्स क्यापिटल बना भन्छ के पार्टनर भनेको को एक्स वाई जेड बाई ब्यालेन्स बिडी होला बाई ब्यालेन्स बिडी हाल त कति छ बाई ब्यालेन्स बिडी हाम्रो एक्स र वाई को 30 र 10 30,000 र 10,000 जेड को त छैन अब हामी हाम्रो एडजस्टमेन्ट हेर्दै पहिलो एडजस्टमेन्टबाट त कहिले के जर्नल इन्ट्री आउँदै आउँदैन पीएसआर एडजस्टमेन्ट के जर्नल इन्ट्री आउने र दोस्रोबाट हाम्रो जर्नल इन्ट्री आछ यहाँ त दोस्रोबाट यो जर्नल इन्ट्री आछ नि प्रिमियम फर गुडविल वाला भन्छ यो लेख्दिम बाई प्रिमियम फर गुडविल कति प्रिमियम फर गुडविल भनेपछि 7500 5625 अनि यहाँ कति 1875 त्यसपछि अर्को के छ भने त थर्ड एडजस्टमेन्ट सेकेन्ड एडजस्टमेन्टबाट यो इन्ट्री आइहाल्यो थर्ड एडजस्टमेन्ट हामीलाई के भयो थर्ड एडजस्टमेन्ट यो भयो रिभ्यालुएसन एकाउन्ट हो थर्ड एडजस्टमेन्ट रिभ्यालुएसन एकाउन्ट भयो यहाँबाट एउटा जर्नल इन्ट्री आछ यो पनि लेख्दिम बाई प्रफिट अन रिभ्यालुएसन एकाउन्ट अथवा रिभ्यालुएसन एकाउन्ट मात्र लेख्नु भयो रिभ्यालुएसन एकाउन्ट कति 1125 375 1125 र 375 भयो हजुर
के वाला गर्नु रे सीधा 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 हल्का हल्का ग्याप छोडेर त्यही एउटै उसमा क्लिपमा हाल्दा के बाई रिभ्यालुएसन एकाउन्ट आयो यो त्यसपछि अब हेर्नु त हाम्रो फर्स्ट सेकेन्ड थर्ड एडजस्टमेन्टबाट यसरी नै जर्नल एन्ट्री आउँछ त्यही पोस्टिङ गर्ने अरू केही पनि गर्ने होइन के ल अब यहाँ एउटा जर्नल एन्ट्री भनेको छ जेडले 10,000 रुपियाँ क्यापिटल ल्याउँछ भनेको छ नि त यो पनि लेखिदिउँ बाई क्यास 10,000 रुपियाँ क्यापिटल भनेर लिएर आयो यो भइहाल्यो अब यतापट्टि केही छ भने त अरू केही पनि छैन टु ब्यालेन्स सिट अरू केही भनेको छ र हाम्रो सबै 1 2 3 4 5 6 त सबै गरिहाल्यो छैन आउनु ब्यालेन्स सिट निकालिहालौँ ब्यालेन्स सिट कति कति आउँछ भन्दाखेरि 30,000 प्लस 562 प्लस 1125 भनेपछि 36750 वाईमा 10,000 प्लस 1875 प्लस 375 भनेपछि 1250 भने 10,000 ल यो खाता क्लोज भइहाल्यो अनि अल्टिमेटली हामीलाई के बना भन्छ यो भने हाम्रो पार्टनर्स क्यापिटल एकाउन्ट अब अल्टिमेटली नेक्स्ट हामीलाई के भन्छ हेर्नु त अल्टिमेटली नेक्स्ट हामीलाई के भन्छ ब्यालेन्स सिट बना भन्छ आउनु ब्यालेन्स सिट बनाम अब यो ब्यालेन्स सिट बनाउनु बेला एउटा कुरा ध्यान दिनु पर्यो जब रिभ्यालुएसन हुन्छ नि रिभ्यालुएसन हुने बेलामा हामीले हेर्नु त अहिले भर्खर के भनेको रिभ्यालुएसन गर्ने बेला के जर्नल एन्ट्री पास गर्छ यो प्रिमाइसेस टु रिभ्यालुएसन टु फर्निचर गर्छ भनेपछि एउटा कुरा ध्यान दिनु है पनि रिभ्यालुएसन भइसकेपछि जहिले पनि एसेट र लायबिलिटीको भ्यालु नयाँ भ्यालु रिभ्याल्युड भ्यालुमा हाम्रो ब्यालेन्स सिटमा जान्छ फेरि सुन है रिभ्यालुएसन गरेपछि अनलेस अदरवाइज स्टेटेड अरू केही नभनेसम्म रिभ्यालुएसन गरेपछि अरू केही नभनेसम्म हाम्रो ब्यालेन्स सिटमा जहिले पनि चेन्ज भएको भ्यालु भनेको रिभ्याल्युड फिगर चाहिँ जानुपर्छ भनेको के अब ब्यालेन्स सिटमा हेर्नु त यहाँ माथि ब्यालेन्स सिटमा के छ पहिलो आइटम क्यास एट ब्याङ्क छ क्यास एट ब्याङ्क अहिले छोडिदिनु पहिलो के छ डेटर छ अब डेटरको केसमा 9,000 छ नि हेर्नु त डेटर 9,000 यसमा के गर्नु पर्यो माइनस प्रोभिजन पनि छ नि त 900 घटाएर 8100 लेख्नु पर्यो है अब सेकेन्ड अर्को एसेट के छ भने त अर्को एसेट स्टक छ स्टक पनि कति देखाएको छ हाम्रो पुरानो ब्यालेन्स सिटमा 20,000 अब नयाँ भ्यालु जानुपर्छ क्या ब्यालेन्स सिटमा चाहिँ सो स्टकको नयाँ भ्यालु कति हो भने त स्टक 20,000 त पुरानो हो 2,000 त घटायो नि हामीले यता हेर्नु त स्टक हामीले 2,000 यहाँ घटाइदियो 2,000 घटायो भनेपछि अब के गर्नु पर्यो रिभ्याल्युड फिगर जानु पर्यो रिभ्याल्युड फिगर भनेको कति हो 18,000 सो यसमा कति आयो स्टक 18,000 आयो सिमिलरली हाम्रो अर्को के छ भने त सिमिलरली अर्को हाम्रो के छ फर्निचर यहाँ ब्यालेन्स सिटमा कतिमा छ 6,000 तर के भनेको छ तल फर्निचरको भ्यालु 600 ले घटाइदिने भनेको छ नि त यहाँ तल भनेपछि घटाएर कति लेख्नु पर्यो 5400 लेख्नु पर्यो सो फर्निचर भनेर कति आयो त अब यहाँ फर्निचर भनेर 5400 आउनु पर्यो त्यसरी नै अर्को के एसेट छ भने त अर्को एसेट छ हाम्रो प्रिमाइसेस 25% ले बढाइदिने भने नि त प्रिमाइसेसलाई बढाइदिउँ आउनु प्रिमाइसेस कति 25% ले बढाउने भनेको 5,000 बढाउने 20 मा 25 गरेपछि 25,000 यहाँ थप्यो अब यहाँ क्यापिटल लेखौँ क्यापिटल एक्स वाई र जेड को क्यापिटल कति निकालेछ हामीले यहाँ माथि निकालिसक्यो 36,750 12,250 10,000 अरू केही आइटम छ भने त यहाँ उसमा क्रेडिटर रहेछ 40,000 केही पनि भनेको छैन भने चाहिँ 40 को 40 हुने भयो सो क्रेडिटर आयो 40,000 त्यसपछि एउटा क्याश वाला थियो हाम्रो क्याश हाम्रो माथि कति छ भने त क्याश 25,000 भनेको छ हैन ल क्याश हेर्नु है क्याशमा 25,000 त सुरुदेखि हामीसँगै थियो त्यसमा जेडले 10,000 रुपियाँ चाहिँ क्यापिटललाई भनेर ल्यायो 7500 गुडविललाई भनेर ल्यायो भनेपछि टोटल क्याशको भ्यालु कति भयो त 25,000 प्लस 10,000 प्लस 7500 भनेपछि कति आयो 42,500 ल यो गरेपछि हेर्नु त अब ब्यालेन्स सिट ट्याली हुनुपर्छ 8100 प्लस 18,000 प्लस 5400 25,000 42,500 माइनस 36,750 माइनस 12,250 माइनस 10,000 माइनस 40,000 ब्यालेन्स सिट ट्याली भयो ल यसरी चाहिँ पार्टनरशिप हिसाब सल्भ हुने हो के हेर्नु एकैचोटि युज क्वेसन गरे नि हैन
एडजस्टमेन्ट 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 गर्ने, त्यहाँबाट जर्नल इन्ट्री आउँछ, त्यो जर्नल इन्ट्री लगाएर पार्टनर्स क्यापिटल हाल्ने, पार्टनर्सको क्लोजिङ क्यापिटल आउँछ, त्यो कुराहरूको इम्प्याक्ट गरेर ब्यालेन्स सिटमा दिने अल्टिमेटली मिल्छ। त्यही भएर तपाईँको एडजस्टमेन्ट चाहिँ क्लियर हुनु पर्यो। 9वटा एडजस्टमेन्टमा ट्याक्राइको तपाईँले 9वटा एडजस्टमेन्ट एकदम कन्सेप्चुअली बुझ्नु भएको छ, केही बिग्रिँदैन भन्ने छ भने हिसाब बिग्रिने चान्सै छैन। यसपालि इक्जाममा आएको क्वेसन जुन डिसेम्बरमा आयो, डिसेम्बर होइन जुन, यो अस्ति अगस्तमा आयो, हेर्दाखेरि क्वेसन के गरे जस्तो हुन्छ, तर बिलिभ मी यो स्टेप बाई स्टेप गएपछि केही छँदै छैन क्या। त्यो क्वेसन हेर्दाखेरि विद्यार्थी तिरिमिरी भयो, क्वेसन एटेम्प्टै गरेन छ। कति विद्यार्थीले क्वेसन एटेम्प्ट गर्दै गरेन त्यो क्वेसन, प्याराग्राफ फर्ममा आछ, पहिला जहिले पनि टेबल देखेको, त्यो क्वेसन पढ्दै गएर यो 9वटा एडजस्टमेन्ट बिस्तारै गर्न जाने भने हिसाब यति सहिलो क्वेसन आज यसपालि इक्जाममा कुरै छोड्दैन। त्यही भएर यो स्टेप बुझ्नु पर्यो। फुल फ्लेज क्वेसनको टेन्सन नलिनु। अहिले तपाईँ 9वटा एडजस्टमेन्ट क्लियर गर्नुभयो भने अरू इजी भइहाल्यो। त्यति हो, गुडविलको त्यति एडजस्टमेन्ट हो। ल अब रिभ्यालुएसनको कुरालाई म फेरि समअप गर्छु र यसमा अलिकति थपथाप गर्नुपर्ने छ, त्यसमा कुरा गरौँ। रिभ्यालुएसन हाम्रो थर्ड स्टेप भनेको रिभ्यालुएसन अफ एसेट एन्ड लायबिलिटी हो। रिभ्यालुएसन अफ एसेट एन्ड लायबिलिटीमा हामीले के गर्छ, एसेट र लायबिलिटीको नयाँ भ्यालुलाई रेकर्ड गर्छ। कुन एकाउन्टमा रेकर्ड गर्छ? रिभ्यालुएसन भन्ने एकाउन्टमा रेकर्ड गर्छ। रिभ्यालुएसन एकाउन्ट बनाउँछ। इट इज अ नोमिनल एकाउन्ट। किन नोमिनल एकाउन्ट हो भने यहाँ प्रफिट लस क्यालकुलेट हुनु भएको भएर। रिभ्यालुएसन भन्नु र पिएनएल भन्नु एउटै हो, तपाईँ त्यो त्यसरी सोच्नु। पिएनएल एडजस्टमेन्ट भन्नु र रिभ्यालुएसन एकाउन्ट भन्नु एउटै हो कि। सो पिएनएलमा क्रेडिट साइडमा गेन भयो भने आउँछ नि त, इन्कम र गेन आउँछ। त्यसरी नै डेबिट साइडमा खर्च र लस भयो भने आउँछ। सो रिभ्यालुएसनमा पनि तपाईँलाई गेन भयो, कसरी गेन हुन्छ? एसेटको भ्यालु बढ्यो, लायबिलिटीको भ्यालु घट्यो भने पनि तपाईँको क्रेडिट साइडमा आउनु पर्यो। एसेटको भ्यालु घट्यो, लायबिलिटीको भ्यालु बढ्यो भने घाटा भयो हामीलाई। घाटा भएपछि हाम्रो कहाँ आउनु पर्यो? चाहिँ कहाँ रिभ्यालुएसनको डेबिट साइडमा आउनु पर्यो। यति गरिसकेपछि प्रफिट निकाल्ने, प्रफिट पुरानो पाटालाई पुरानो रेसियोमा बाँड्ने। अनि के अर्को कुरा के ध्यान दिने? ब्यालेन्स सिटमा जहिले पनि एसेट र लायबिलिटी रिभ्याल्युड फिगरमा आउनुपर्छ, क्वेसनले केही नभनेसम्म। ल यहाँसम्म कसैलाई केही डाउट छ भन्नु त? छैन सर। भ्यालुएसन अफ गुडविलको मिलन यो सबै भ्याम, त्यसपछि अगाडिको त्यो फन्डामेन्टलमा केही प्रब्लम रहेछ भने त्यसमा डिस्कस गर्दै आउनुलाई, किनभने यही भ्याउनलाई पनि टाइम लाग्छ। म गरिदिइहाल्छु, सल्भ गर, केही छैन। अब आज भ्याएन भने यसलाई भोलि कन्टिन्यू गर्नु पर्ला, तर ऱ्यापअपै गरेर छोड्नु होला। अहिले यो फ्लोमा जाँदै गरौँ, भ्यालुएसनतिर नगरौँ। अहिले म भन्छु गेनिङ र सेक्रिफाइसिङ कहाँ युज भयो त सर भन्ने कुरा म अहिले भन्छु। अब म आउँदैछु त्यसमा। ल सुन्नु, अब यो केसको यो कुरा कन्सेप्टको लास्ट यो उसमा अब अहिले छोडिदिनु। तपाईँहरूको अगाडिको फ्र्याक्सनल गुडविलवाला छुट्यो अथवा त्योभन्दा अगाडिको छुट्यो, डोन्ट वरी। त्यो रेकर्डेड भिडियोबाट त्यसलाई कभर अप गर्नु होला, सानो कुरा छ, केही पनि हुँदैन त्यो। तर त्यसको टेन्सनले अब यो नबिगार्नु। फेरि यो इन्डिपेन्डेन्ट कन्सेप्ट हो कि यो, यसमा केही फरक पर्दैन, त्यो अगाडिको कुरा आउँदैन। त्यही भएर नआत्तिनु। अब जे अहिलेबाट कन्टिन्यू भएको छ त्यहीबाट कन्टिन्यू गर्दै जानु। फेरि पछाडि सोच्दा सोच्दै यो पनि जान्छ क्या। ल रिभ्यालुएसनमा हामीले के भन्यो भने रिभ्यालुएसन गर्ने एसेट र लायबिलिटीको यही आउँछ। अब म एकछिन च्याट हेर्दिनँ। च्याट हेऱ्यो भने मेरो कन्सन्ट्रेसन गयो, म अगाडि बढ्नै सकिनँ। म च्याट हेर्दिनँ। अब तपाईँले मेसेज गरे पनि म हेर्दिनँ, म अहिले डाउट सोध्छु। ल आउनु, रिभ्यालुएसनमा हामीले के गर्छ भने रिभ्यालुएसनमा एसेट र लायबिलिटीलाई रिभ्यालु गर्ने, रिभ्यालु गरेर भएको फाइदा अथवा लस पनि हुनसक्छ है। लस चाहिँ पुरानो पार्टनरलाई पुरानो रेसियोमा बाँड्ने। त्यो गरेपछि के हुन्छ भने मेरो ब्यालेन्स सिटमा एसेट र लायबिलिटी जहिले पनि रिभ्याल्युड फिगरमा आउँछ। यतिसम्म बुझ्नुभयो। तर क्वेसनले कहिले कहिले यस्तो लाइनहरू भन्छ, हेर्नु है कस्तो लाइन भन्छ, म लेख्छु यहाँ। क्वेसनले कहिले कहिले यस्तो लाइनहरू भन्छ, 1 मा प्रिपेयर मेमोरेन्डम रिभ्यालुएसन एकाउन्ट, एउटा यो भन्न सक्छ। सेकेन्डमा प्रिपेयर मेमोरेन्डम रिभ्यालुएसन एकाउन्ट, सेकेन्डमा हामीलाई के भन्न सक्छ? भ्यालु अफ एसेट एन्ड लायबिलिटी इज नट टु बी चेन्ज्ड। यो भन्यो भने त अहिले भर्खर के भनेको? एसेट र लायबिलिटीको भ्यालु चेन्ज हुन्छ भनेर पढ्यो नि त। क्वेसनले के भन्दियो? भ्यालु चेन्ज नगर्ने भन्दियो। यो भन्न पनि सक्छ। अथवा पास सिंगल एन्ट्री
एडजस्टमेन्ट सरी सिंगल एडजस्टमेन्ट इन्ट्री हो इन्ट्री एडजस्टमेन्ट भएछ पास single adjustment entry pass single adjustment entry for revaluation of ल हामीलाई एक्जाममा यो कुनै पनि शब्द भन्यो भने कुनै पनि लाइन भन्यो भने हामीलाई क्वेशनले मेमोरेन्डम भनेको रफ बनायो के मेमोरेन्डम रिभ्यालुएसन एकाउन्ट भनेको चाहिँ रफ क्याल्कुलेसन गर्नु भने हो सो मेमोरेन्डम भन्ने शब्दको मिनिङै त्यही हो क्वेशनले हामीलाई के भन्यो भने मेमोरेन्डम रिभ्यालुएसन एकाउन्ट बनाउनु अथवा एसेट र लायबिलिटीको भ्यालु चेन्ज नगर्नु है भन्यो भने सिंगल एडजस्टमेन्ट इन्ट्री पास गर्नु भन्यो भने यो तीनटा मध्ये जेसुकै भने पनि क्वेशनले के भन्यो भने यो जुन इन्ट्री अहिले हामीले पास गर्यो नि या रिभ्यालुएसनमा हामीले जुन इन्ट्री पास गर्यो नि हो यो इन्ट्री पास नगर्नु भने हो के यो इन्ट्रीमा हेर्नु त यो इन्ट्री हुने बित्तिकै के हुन्छ एसेट र लायबिलिटीको भ्यालु पनि चेन्ज हुन्छ यहाँ पनि के हुन्छ भने त पार्टनर्सको क्यापिटलमा प्रफिटहरु जान्छ क्वेशनले के भन्यो भने एसेट र लायबिलिटीको भ्यालु चेन्ज गर्दै नगर्नु भने हो यो भनेको चाहिँ एसेट र लायबिलिटीलाई रिभ्यालुएसन गर्दै नगर्नु भने हो र हैन एसेट र लायबिलिटी रिभ्यालु गरेन भने त पुरानो पार्टीले कहाँ मान्छ मेरो 1 करोडको प्रपर्टी 10 करोड भएको छ 9 करोडको फाइदा क्वेशनले त्यहाँ एसेट र लायबिलिटी रिभ्यालु नगर भनेर भन्यो भने म मान्छु त 9 करोडको फाइदा दिनलाई मान्दिन नि त त्यही भएर रिभ्यालुएसनै नगर भने हो त हैन रिभ्यालुएसन त गर्नै पर्यो तर जर्नल एन्ट्री के पास गर्ने भन्ने कुरा चाहिँ छुट्टै भनेको उसले सो जर्नल एन्ट्री चाहिँ के पास गर्ने भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो सो यस्तो भन्यो भने के गर्ने है त यदि यी मध्ये कुनै पनि कुराहरु आयो भने यसको क्रक्स के हो भने डु नट चेन्ज दी भ्यालु अफ एसेट हो के भ्यालु अफ एसेट एन्ड लायबिलिटी हो यसको क्रक्स चाहिँ यस्तो एसेट र लायबिलिटीको भ्यालु चेन्ज नगर्नु भने हो यस्तो केसमा के गर्ने रिभ्यालुएसन एकाउन्ट बनाउने सेम पहिला रिभ्यालुएसन एकाउन्ट बनाउने हैन त्यसपछि एउटा जर्नल एन्ट्री के पास गर्ने गेनिङ पार्टनर्स क्यापिटल टु स्याक्रिफाइजिङ पार्टनर गर्ने टु स्याक्रिफाइजिङ पार्टनर्स क्यापिटल एकाउन्ट गर्ने भनेपछि के गर्ने रे रिभ्यालुएसन एकाउन्ट त बनाउने रफमा अगाडि मेमो लेखेर मेमो भनेको मेमोरेन्डम अगाडि मेमो लेखेर मेमोरेन्डम रिभ्यालुएसन एकाउन्ट त बनाउने यो बनाइसकेपछि जर्नल एन्ट्री चाहिँ के गर्ने गेनिङ पार्टनर्स क्यापिटल टु स्याक्रिफाइजिङ पार्टनर्स क्यापिटल भनेर लेख्ने हजुर एकछिन है लाइट त छेक्ने नै हो के बत्ती बलेपछि त्यो उज्यालो भइहाल्छ नि आफै हुन्छ सरी है यो कन्स्ट्रक्सन चलिरहेको छ कि तल अनि फेरि अब म नभइकन त्यहाँ कन्स्ट्रक्सनमा अलिकति डिसिजन लिन अलिक गाह्रो भएर डिस्टर्ब भइरहेको छ बट स्टिल लाउनु सो हेर्नु त क्वेसनले हामीलाई यो एकदम ध्यान दिउँ है यो यसमा गएर टिपिन्छ फेरि विद्यार्थी क्वेसनले हामीलाई एसेट र लायबिलिटीको भ्यालु चेन्ज नगर भन्यो भने रिभ्यालुएसन नगर भने हैन के रिभ्यालुएसन त गर्ने तर जर्नल एन्ट्री लेख्ने बेलामा लास्टमा यो प्रफिटको जर्नल एन्ट्री छ नि जुन अहिले हामीले पास गर्यो हो यो प्रफिटको जर्नल एन्ट्री लेख्ने बेलामा यो यस्तो नलेखिकन के गर्ने हामी गेनिङ पार्टनर्स क्यापिटल एकाउन्ट टु स्याक्रिफाइजिङ पार्टनर्स क्यापिटल एकाउन्ट भनेर गर्ने कसरी गर्ने म एउटा क्वेसन गराउँछु त्यसपछि तपाईले बुझिहाल्नुहुन्छ ल आउनु एउटा क्वेसन गरौँ रोक्नु है त ओके कहाँ जाम भन्दाखेरि एउटा क्वेसन निकाल्नु हैन त ल एउटा क्वेसन गरिहालौँ रोक्नु है मैले निकालिहालेँ
ल यो क्वेसनको मलाई तपाईहरुले के गर्नु पर्यो भने रिभ्यालुएसन प्रफिट निकालेर दिनु पर्यो ल तपाईहरु ट्राई गर्नु एकचोटी तपाईहरु ट्राई गर्नु त्यसपछि म गर्छु यो क्वेसनको रिभ्यालुएसन प्रफिट निकालेर दिनु पर्यो रिभ्यालुएसन अकाउन्ट बनाउन त आफै ट्राई गरेर बुझ्नु भएन नि म गराउँछु अनि एकचोटी आफै ट्राई गर्नु 5 मिनेट दिए तपाईहरुलाई रिभ्यालुएसन अकाउन्ट बनाउनु है कसैको एन्सर आयो भने मलाई पठाउनु है एन्सर फाइनल एन्सर चाहिँ घटाइदिनु पर्यो ओभर भ्यालु भएको छ भने घटाइदिनु पर्यो ओभर भ्यालु भएको चिजलाई त अब रियल भ्यालुमा देखाउनु पर्न भनेपछि के गर्नु पर्यो घटाइदिनु पर्यो अब घटाएपछि के भयो हिजो धेरै देखाएको अहिले घटायो भनेपछि हामीलाई घाटा भयो $9,000 आयो प्रफिट 10,000 आउँछ लेखा छ क्यारे हेर्नु त हेर्नु के बिग्रेछ $26,000 प्रफिट 26 हैन 10 लेखा छ निशान्त का आयो 10 10 आउँछ 10 सोच्नु रिभ्यालुएसनको क्रेडिट साइडमा के आउँछ जे कुराले मलाई घाटा भयो सरी जे कुराले मलाई फाइदा भयो एसेटको भ्यालु बढ्यो लायबिलिटीको भ्यालु घट्यो अनरेकर्डेड कुनै एसेट थियो रेकर्ड गर्नु पर्यो भने एसेट रेकर्ड गर्नु परेपछि त मलाई फाइदा भयो नि त अनि रिभ्यालुएसनको डेबिट साइडमा के आउँछ जे कुराले मलाई घाटा हुने भयो एसेट घट्यो लायबिलिटी बढ्यो अनरेकर्डेड लायबिलिटी रहेछ थाहा भयो अहिले आएर अब त तिर्नु त पर्यो नि त अनि त्यस्तो कुरा चाहिँ घाटा हुन्छ क्या त्यो चाहिँ डेबिट साइडमा आउँछ ल लास्ट 1 मिनेट है त्यसपछि म गर्छु लाउनु सँगसँगै गरौँ अब then the x, y and z रेकर्डिङ पाइन्छ रेकर्डिङ तर अब आजको भोलि नै नहुन सक्छ के यसलाई ट्याक्क मिलाउनु पनि पर्यो हेर्नु त
X, Y, and Z who are presently sharing profit and loss in the ratio of 5:3:2 decide to share future profit and loss in the ratio of 2:3:5. त्यही भएर रिकन्स्टिट्युसन भयो, चेन्ज इन पिएसआर with effect from 1st April. And extract of balance sheet. Extract भनेको a piece of balance sheet को एउटा इन्फर्मेसन के सानो पार्ट दिएको. अब balance sheet as on भनेको चाहिँ हामीलाई सन्डे क्रेडिटर दिएको छ, आउटस्ट्यान्डिङ रेन्ट दिएको छ, ल्यान्ड एन्ड बिल्डिङ दिएको छ, प्लान्ट एन्ड मेसिनरी दिएको छ, स्टक दिएको छ, डेटर दिएको छ अनि प्रोभिजन दिएको छ. ओके. ल्यान्ड एन्ड बिल्डिङ टु बी भ्यालुड एट 2,90,000. 3 लाखको चिज 2,90,000 घाटा भयो. घाटा हुने बित्तिकै हाम्रो डेबिट साइडमा ल आउनु बनाइहाल्छु म एकैचोटि. सो रिभ्यालुएसन एकाउन्ट भन्यो. रिभ्यालुएसन एकाउन्टमा पहिलो के भन्छ, ल्यान्ड एन्ड बिल्डिङ टु बी भ्यालुड एट 2,90,000. 3 लाखको चिजलाई 2,90,000 भनेपछि हामीले 10,000 घाटा भयो नि त. घाटा भएपछि के आयो डेबिट साइडमा टु ल्यान्ड एन्ड बिल्डिङ कति 10,000. त्यसपछि के भन्छ, प्लान्ट एन्ड मेसिनरी टु बी डेप्रिसिएटेड बाइ 15%. प्लान्ट एन्ड मेसिनरी कति छ भने त 1 लाख. 1 लाखको 15% चाहिँ के गर्ने रे, घटाइदिने रे, डेप्रिसिएट गरिदिने भनेपछि घाटा भयो भएन, एसेट घट्यो. ए सरी मैले अर्कै हेरेछु क्या, ल्यान्ड एन्ड बिल्डिङ त 2,50,000 को रहेछ है, मैले 3 लाख हेरेछु क्या. कहाँबाट हेरेको 3 लाख पनि. त्यहाँ त ल्यान्ड एन्ड बिल्डिङ चाहिँ के भएछ भने टु बी भ्यालुड एट 290. यहाँ ल्यान्ड एन्ड बिल्डिङ कति छ 250 छ भनेपछि हाम्रो के भयो भने त 40,000 बढ्यो. भ्यालु बढेपछि हाम्रो क्रेडिट साइडमा बाई ल्यान्ड एन्ड बिल्डिङ 40,000 ले बढ्यो, फाइदा भयो नि त. अनि प्लान्ट एन्ड मेसिनरी टु बी डेप्रिसिएटेड बाइ 15%. 15% ले घटाइदिने रे, घटाउने भनेपछि टु प्लान्ट एन्ड मेसिनरी 15% भनेको कति 15,000. यो पनि भयो. स्टक इज फाउन्ड ओभर भ्यालुड बाइ 38,000. 38,000 ले ओभर भ्यालु भएछ. ओभर भ्यालु भएपछि त्यसलाई ठिक भ्यालुमा ल्याउनु पर्यो भएन, धेरै भ्यालुएसन भएछ, हामीलाई घाटा हुने भयो भनेपछि के भयो टु स्टक कति 38,000. सिमिलरली प्रोभिजन फर डाउटफुल डेब्ट इज टु बी मेड इक्वल टु 5% अफ डेटर. डेटर कति छ 3 लाख. 3 लाखको 5% भनेको कति हुन्छ 15,000. अब हिजो प्रोभिजन 10,000 थियो, आज प्रोभिजन कति बनाउनु भएको छ 15,000 बनायो भने 5,000 घाटा लाग्यो नि त. प्रोभिजन भनेको लायबिलिटी, लायबिलिटी भएपछि हाम्रो के भयो 5,000 ले बढ्यो भनेपछि टु प्रोभिजन कति 5,000. एन आइटम 30,000 इन्क्लुडेड इन सन्डे क्रेडिटर इज नट लाइकली टु बी क्लेम. ल हेर्नु त 3 लाख रुपियाँको क्रेडिटरमा 30,000 वाला क्रेडिटरले त अब माग्दैन सर केही पनि. 30,000 रुपियाँकोले त केही माग्दैन रे. कसरी थाहा भएछ त्यहाँ भएछ नि त, नट लाइकली टु बी क्लेम, पैसै माग्दैन रे भनेपछि 30,000 रुपियाँ त के भयो उसले माग्दैन. नमागेपछि हामीलाई फाइदा भयो भएन, लायबिलिटी तिर्नै परेन. सो तिर्न नपरेपछि हामीलाई फाइदा भयो बाई सन्ड्री क्रेडिटर कति 30,000. यो पनि भयो. रेन्ट 4,000 स्टिल आउटस्ट्यान्डिङ. ओहो 4,000 चाहिँ अझै आउटस्ट्यान्डिङ छ अरे. माथि हुँदा हुँदै पनि अझै तल पनि के भनिदियो 4,000 आउटस्ट्यान्डिङ छ. नयाँ लायबिलिटी आयो, लायबिलिटी आएपछि मलाई घाटा भयो भएन टु आउटस्ट्यान्डिङ रेन्ट. अनि आउट अफ एमाउन्ट अफ इन्सुरेन्स हुन्छ डेबिटेड इन्टायरली टु पिएनएल 5,000 टु बी क्यारिड फरवर्ड एज अनएक्सपायर्ड इन्सुरेन्स. ल सुन्नु है, यो के भनेको भने मैले इन्सुरेन्स तिरेँ, इन्सुरेन्स तिरेपछि त म के गर्छु खर्च भयो भनेर मेरो पिएनएलमा डेबिट गर्छु गर्दिनँ, गर्छु नि त. मैले सपोज 20,000 रुपियाँ चाहिँ मैले इन्सुरेन्स तिरेको थिएँ होला, 20,000 रुपियाँ खर्च हुन देखाएँ, तर कोहीले के भन्यो सर कहाँ 20,000 रुपियाँ खर्च हुन देखाउनु भएको, 5,000 त अनएक्सपायर हो. त्यो अनएक्सपायर भनेको के हो प्रिपेड, प्रिपेडलाई अनएक्सपायर भन्छ. सो 5,000 रुपियाँ त के हो सर अनएक्सपायर्ड हो. अनएक्सपायर भएपछि त प्रिपेड भयो कि भएन, प्रिपेडलाई त त्यहाँबाट हटाएर के गर्नु पर्यो ब्यालेन्स सिटमा देखाउनु पर्यो नि त. फेरि सुन्नु, फाइनल एकाउन्टमा पिएनएलमा इन्सुरेन्स 20,000 अनि तलपट्टि एडजस्टमेन्ट भनिदियो आउट अफ के अरे इन्सुरेन्स एक्सपेन्स 5,000 इज प्रिपेड भन्यो भने तपाईँले के जर्नी पास गर्नुहुन्छ, प्रिपेड टु इन्सुरेन्स गर्नुहुन्छ नि त. इन्सुरेन्स घटाइदिने प्रिपेड भनेर देखाइदिने. एसेट बढ्यो कि बढ्दैन, एसेट बढ्यो नि त. नयाँ एसेट आयो 5,000 को भनेपछि एसेट बढेपछि मलाई गेन भयो बाई प्रिपेड अथवा अनएक्सपायर भएछ, अनएक्सपायर लेखेको राम्रो. प्रिपेड इन्सुरेन्स त्यही पनि केही भएन, प्रिपेड इन्सुरेन्स 5,000 यो पनि भयो. त्यसरी नै आउट अफ टोटल कमिसन रिसिभ. सर टोटल कमिसन रिसिभ त इन्कम भनेर चढाउनु भयो, तर 3,000 के रहेछ त्यसमा एडभान्स रहेछ हो, एडभान्स कमिसन रहेछ. ल तपाईले टोटल कमिसन क्रेडिट गरिदिनु भयो, त्यो क्रेडिटमा 3,000 त के रहेछ एडभान्स रहेछ. एडभान्स भएपछि लायबिलिटी भयो नि त.
3000 लायबिलिटीले तपाईँले इन्कम भनेर देखाइदिनु भएछ भनेपछि इन्कमबाट हटाइदिनु पर्यो, के गर्नु पर्यो 3000 लायबिलिटीमा देखाउनु पर्यो। लायबिलिटी देखाउनु बित्तिकै मेरो लायबिलिटी बढ्यो बढ्न, लायबिलिटी बढ्यो घाटा, घाटा भएपछि डेबिटमा टु एडभान्स कमिसन। ल यति गरेपछि केही छ अरू छैन। अब हेर्नु त प्रफिट आउँछ कि आउँदैन 10000। सर जी को एकचोटि फेरि रिपिट गरिदिनु न। जी को ओके 40 30 5 माइनस 15000 माइनस 38000 माइनस 5000 माइनस 4000 माइनस 3000। ल यस्तो भनेको कि जीमा चाहिँ प्रफिट आयो 10000 है पहिला। जीमा चाहिँ के भनेको भने तिमीले इन्सुरेन्स तिर्यो भने तिम्रो जर्नल के पास गर्छ, इन्सुरेन्स टु क्यास भन्छ। अनि इन्सुरेन्स चाहिँ खर्च भनेर देखाइदिन्छ नि त पिएनएलमा, पिएनएलमा खर्च भनेर देखाउँछ। त्यो मध्ये 5000 रुपियाँ त तिम्रो एडभान्स रहेछ क्या, बी क्यारिड फरवर्ड एज एन अनएक्सपायर्ड इन्सुरेन्स। जुन तिमीले खर्च भनेर देखायो नि 5000 त तिम्रो के रहेछ एडभान्स इन्सुरेन्स रहेछ। अनि भनेपछि तिमीले के गर्छ इन्ट्री एडभान्स इन्सुरेन्स अथवा प्रिपेड इन्सुरेन्स टु इन्सुरेन्स गर्छ नि त। 5000 रिभर्स गर्नलाई एसेट भनेर देखाउनु पर्यो नि त। अब एसेट देखाएपछि त मेरो एसेटको भ्यालु बढ्यो, एसेटको भ्यालु बढेपछि त मलाई के भयो फाइदा भयो, फाइदा भएपछि रिभ्यालुएसन क्रेडिट साइडमा गयो प्रिपेड इन्सुरेन्स भन्यो। बुझ्यो कि नाइ? कसैलाई केही डाउट छ भने भन्नु त, रिभ्यालुएसन प्रफिट निकाल्नमा। अब यहाँबाट अगाडि बढौँ, यसलाई ऱ्याप अप गर्नुपर्छ। बुझ्यो? ओके, यो गरेपछि हामीले जर्नल एन्ट्री के पास गर्छ, यो गरेपछि सुन्नु है, यस्तो यस्तो कुरा बिर्सिन्छ है फेरि। यो गरेपछि मेरो जर्नल एन्ट्री के हुन्छ भन्दाखेरि प्रफिट अन रिभ्यालुएसन टु पुरानो पार्टनर एक्स टु वाई टु जेड 10000 लाई पुरानो रेसियो द्याट इज 5000 3000 अनि 2000। ठिक छ। अनि यो गरेपछि के हुन्छ अर्को कुरा, यो त जर्नल एन्ट्री भयो। यसको अर्को इम्प्याक्ट के हुन्छ, यसको अर्को इम्प्याक्ट बन्छ ब्यालेन्स सिटमा एसेट र लायबिलिटी न्यू भ्यालुमा आउँछ। न्यू भ्यालु भनेको चेन्ज भ्यालु के। सो न्यू भ्यालुमा आउँछ। सो हाम्रो के भयो एसेट र लायबिलिटी चाहिँ न्यू भ्यालुमा आउने भयो। यो कुरा चाहिँ एकदमै ध्यान दिनु पर्यो। अब हेर्नु त क्वेसनमा कहिले कहिले एसेट र लायबिलिटीको भ्यालु चेन्ज नगर्ने भनिदियो। यहाँ जस्तै क्वेसन नम्बर 28 मा हेर्नु, फर द इन्फर्मेसन गिभन इन क्वेसन नम्बर 27 रेकर्ड द इम्प्याक्ट अफ रिभ्यालुएसन विदाउट चेन्जिङ द भ्यालु अफ एसेट एन्ड लायबिलिटी। यस्तो भन्यो भने यदि क्वेसनमा रिभ्यालुएसनको इम्प्याक्ट नदिने अथवा एसेट र लायबिलिटीको भ्यालु चेन्ज नगर्ने, यो ध्यान दिउँ है। एसेट र लायबिलिटीको भ्यालु चेन्ज नगर्ने भन्नु भनेको रिभ्यालुएसन नगर्नु भने होइन के, यो बुझ्नु पर्यो। एसेट र त्यही भएर एउटा पास्ट इयरको क्वेसन छ क्या, त्यहाँ पास्ट इयरको क्वेसनमा के भनेको छ थाहा छ, रिजर्भ इज नट टु बी के अरे एडजस्टेड भनेको छ। रिजर्भ एडजस्टेड नगर्ने भनेको छ तर तलपट्टि रिजर्भको इन्ट्री दिएको छ। अनि विद्यार्थी कन्फ्युज हुन्छ, सर रिजर्भको एडजस्टमेन्ट नै नगर्ने भनेको छ तर इन्ट्री पास गर भनेको छ। त्यो भनेको त्यसको भ्यालु चेन्ज नगर भने हो कि। त्यसरी नै यदि एसेट र लायबिलिटीको भ्यालु चेन्ज नगर भन्यो भने मेमोरेन्डम रिभ्यालुएसन एकाउन्ट बन्छ। मेमोरेन्डम रिभ्यालुएसन एकाउन्ट भनेको यही रिभ्यालुएसन एकाउन्टमा मेमो भनेर थपिदिने होइन, यहाँ मेमो भनेर थपिदिने मोमो भएछ, मेमो रिभ्यालुएसन एकाउन्ट भनेर बन्यो। अनि यो क्याल्कुलेसन गरिसकेपछि अब जर्नल एन्ट्री चाहिँ के हुन्छ भने गेनिङ पार्टनर एकाउन्ट डेबिट, गेनिङ पार्टनर एकाउन्ट डेबिट टु सेक्रिफाइजिङ पार्टनर एकाउन्ट। ल अब पहिला सुरु मलाई गेनिङ पार्टनरको सेक्रिफाइजिङ पार्टनरको यहाँ माथि निकालेर देखाउनु त। ल भन्नु त, निकाल्नु त तपाईँहरूले नि, म पनि निकाल्छु। गेनिङ र सेक्रिफाइजिङ छुट्टै छुट्टै गरौँ ल। गेनिङ र सेक्रिफाइजिङ भन्नु त मलाई। गेनिङ जेड सेक्रिफाइजिङ एक्स। ओके म निकाल्दैछु है भाइ। यस्तो आयो भनेपछि गेनिङ जेडले चाहिँ गेन गरेर रहेछ, एक्सले सेक्रिफाइस गरेर रहेछ, एक्सले सेक्रिफाइस गरेर रहेछ भनेपछि जेड गेनिङ
एक्स सेक्रिफाइजिङ। सो हामी के गर्छ इन्ट्री, हामी जर्नल इन्ट्री के पास गर्यो त्यसो भयो भने गेनिङ जेड हो नि त। सो जेड एकाउन्ट डेबिट टु सेक्रिफाइजिङ को हो एक्स टु एक्स एकाउन्ट। कति लेख्ने त यहाँ एमाउन्ट प्रफिट कति आयो 10,000 इन्टु कति सेक्रिफाइस गरे हो अथवा गेन गरे हो 3/10 भने कति लेख्ने 3,000 3,000। सो एमाउन्ट अफ कम्पन्सेसन भनेको म यहाँ लेखिदिन्छु एमाउन्ट अफ कम्पन्सेसन के कति चाहिँ इन्ट्री लेख्ने त नि कम्पन्सेसन भनेको चाहिँ प्रफिट अथवा लस इन्टु गेन रेसियो। गेन रेसियो सो हाम्रो प्रफिट छ 10,000 इन्टु गेन रेसियो छ 3/10। गेन अथवा सेक्रिफाइजिङ रेसियो जे गरे पनि हुन्छ, कुरा एउटै हुन्छ, किन जति गेन हुन्छ त्यति सेक्रिफाइस हुन्छ। ल सो यो इन्ट्री पास गर्नुपर्छ। त्यही भएर अहिले प्रज्वलले सर कहाँ युज हुन्छ यो गेनिङ र सेक्रिफाइजिङ भएको थियो, यस्तो खालको क्वेसन आयो भने बल्ल युज हुन्छ, नत्र भने खासै युज हुँदैन। ल भन्नु यसमा कसैलाई केही डाउट छ? गुडविल भन्ने कुरा रिभ्यालुएसन एकाउन्टमा लानु पर्दैन, गुडविलको छुट्टै एडजस्टमेन्ट अनुसार गर्ने हो। गुडविललाई रिभ्यालु गर्ने भन्दा पनि क्वेसनले गुडविलको भ्यालु यति बना भनेर भन्छ, त्यही त्यो रिभ्यालुड भ्यालु चाहिँ नयाँ भ्यालु मान्ने अनि त्यो अनुसार माथिको ट्रिटमेन्ट गरिदिने कि गुडविल रिभ्यालुएसन एकाउन्टमा जाँदैन। गुडविललाई त छुट्टै एडजस्टमेन्ट पढिहाल्यो हामीले। सर त्यो ब्यालेन्स सिटमा चाहिँ अनिखेरि यो रिभ्यालु गरेको यो हाल्ने कि कस्तो? भ्यालु गरेको होइन, पुरानो अब जे ब्यालेन्स सिटमा केही इम्प्याक्टै पर्दैन, जस्ताको जस्तै पुरानो। म त्यही देखाउन खोजिरहेको छु यहाँ। अब ल हेर्नु, हामीले तपाईँलाई सेयर गरेको कन्सेप्टको नोटमा यहाँ प्रोपरली लेखेको छ रिभ्यालुएसन अफ एसेट एन्ड लायबिलिटीमा। यहाँ हेर्नु है त एकचोटि पढौँ। रिभ्यालुएसन नोमिनल एकाउन्ट हो, के कुराले क्रेडिट हुन्छ अरे एसेट लायबिलिटी घट्यो भने अनि के अरे गेनले क्रेडिट हुन्छ। कुन बेला गेन हुन्छ एसेटको भ्यालु बढ्यो लायबिलिटीको भ्यालु घट्यो भने हुन्छ। अनि केले डेबिट हुन्छ चाहिँ एसेटको भ्यालु घट्यो अथवा लायबिलिटीको बढ्यो भने चाहिँ के हुन्छ डेबिट हुन्छ। अनि अनरेकर्डेड एसेट जस्तै अहिले प्रिपेड थियो नि, प्रिपेड हामीले रेकर्डै गरेको थिएन, प्रिपेड रहेछ भनेपछि हामीलाई एसेट आयो भने त्यसरी त्यो पनि के हुन्छ डेबिट हुन्छ होइन, क्रेडिट हुन्छ। अनि क्रेडिटेड भइहाल्यो। अनि अनरेकर्डेड लायबिलिटी छ भने यो पनि के हुन्छ हामीलाई घाटा भयो, त्यही भएर यो डेबिटेड हुन्छ। एउटा कुरा यो। अनि त्यसपछि रिभ्यालुएसन गर्ने बेलामा यो जर्नल इन्ट्री यो भयो। जर्नल इन्ट्री चाहिँ हामीले के गर्छ पुरानो पार्टनरलाई पार्टनर्स क्यापिटल एकाउन्ट इन ओल्ड पिएसआर, पुरानो पार्टनरलाई पुरानो पिएसआरमा बाँड्छ। अनि अर्को कुरा के ध्यान दिने अरे रिभाइज फिगरमा आउँछ। रिभ्यालुएसन एकाउन्ट बनायो भने चाहिँ रिभाइज फिगरमा आउँछ। कहिले कहिले क्वेसनले चाहिँ के भन्छ क्यापिटलको थ्रुबाट एडजस्ट गर अथवा मेमोरेन्डम रिभ्यालुएसन एकाउन्ट बना अथवा भ्यालु चेन्ज नगर भन्छ। त्यो भनेको केसमा चाहिँ हामी के गर्छौँ पहिला सुरु नेट इफेक्ट अफ रिभ्यालुएसन निकाल्ने हो। रिभ्यालुएसनमा फाइदा भयो कि घाटा भयो निकाल्ने पहिला। निकालिसकेपछि हामी के जर्नल इन्ट्री पास गर्ने गेनिङ टु सेक्रिफाइजिङ गर्ने। प्रफिटको केसमा लस भयो भने ठ्याक्कै रिभर्स हुन्छ, सेक्रिफाइजिङ टु गेनिङ हुन्छ। अनि के कुरा ध्यान दिने प्रफिट अर लस अन रिभ्यालुएसन एसेट निकालिसकेपछि एसेट र लायबिलिटी चाहिँ ओल्ड फिगरमा आउँछ। अब ब्यालेन्स सिटमा ओल्ड फिगरमै देखिनु पर्यो भनेको ब्यालेन्स सिटमा जे थियो नि है यहाँ माथि ब्यालेन्स सिटमा जे छ यो सन्डे क्रेडिटर 3 लाखै देखिनु पर्यो, आउटस्ट्यान्डिङ रेन्ट 10,000 देखिनु पर्यो, ल्यान्ड एन्ड बिल्डिङ 25,000 2,50,000 देखिनु पर्यो। चेन्ज हुनु भएन कि भ्यालु। ल एसेट र लायबिलिटीमा कसैले के डाउट छ भन्नु त? अनरेकर्डेड एसेट पनि रेकर्ड हुँदैन। अब म तपाईँलाई फेरि बुझाउँछु। यसमा हामीले रिभ्यालुएसन एकाउन्ट मात्रै बनायो भने मेरो ब्यालेन्स सिटमा यो प्रिपेड इन्सुरेन्स भन्ने पनि देखिन्छ हो। किन रिभ्यालुएसन एकाउन्ट बनाएको छ एसेटलाई नयाँ भ्यालु देखाउनु पर्छ, यो पनि रेकर्ड भयो, यो पनि देखिन्छ। तर हामीलाई रिभ्यालुएसन एकाउन्ट मेमोरेन्डम बना भनेको छ, भ्यालु चेन्ज नगर भनेको छ भने यहाँ जे आएको छ नि यो ब्यालेन्स सिटमा जे आएको छ नि यो ब्यालेन्स सिटमा जे छ
त्यो मात्रै हुन्छ कि अरू केही आउँदैन अनरेकर्डेड यो प्रिपेड इन्सुरेन्स पनि आउँदैन आउटस्ट्यान्डिङ रेन्ट नयाँ थपेर 4000 पनि आउँदैन एडभान्स कमिसन 3000 पनि आउँदैन केही पनि आउँदैन प्रोभिजन 10,000 देखिन्छ डेटर 3 लाखै देखिन्छ भ्यालु चेन्ज हुँदैन के त्यति हो ल भन्नु कसैलाई के डाउट छ अब ल अब रिजर्भको कुरा गर्नु पर्यो मेमोरेन्डम वाला बुझेन भनेको चाहिँ के भने क्वेसनले हामीलाई कुन बेला मेमोरेन्डम गरे बुझ्न है क्वेसनले हामीलाई मेमोरेन्डम रिभ्यालुएसन एकाउन्ट बना भन्यो अथवा एसेट र लायबिलिटीको भ्यालु नै चेन्ज नगर भन्यो अथवा सिंगल एडजस्टमेन्ट इन्ट्री क्यापिटल एकाउन्टबाट मात्रै इन्ट्री पास गर्नु भन्यो भने हामीले के गर्छौं एसेट र लायबिलिटीको भ्यालु चेन्ज गर्दैनौं मेमोरेन्डम रिभ्यालुएसन एकाउन्टमा आउँछौं सो रिभ्यालुएसनको अगाडि मेमो थप्दिनु मेमोरेन्डम रिभ्यालुएसन एकाउन्ट बनाउँछौं अनि मेमोरेन्डम रिभ्यालुएसन एकाउन्ट बनाएपछि त्यसको प्रफिट र लस निकाल्छौं त्यो प्रफिट र लसलाई हामी के इन्ट्री पास गर्छ भने त यो वाला गेनिङ टु स्याक्रिफाइजिङ वाला इन्ट्री पास गर्छ सो जेड गेनिङ टु स्याक्रिफाइजिङ अनि यहाँ नि त यसमा कतै रिभ्यालुएसनको नाम आयो त आएन नि त त्यही भएर यसलाई क्यापिटल एकाउन्टबाट मात्रै पास गर्ने पनि भन्छ क्या यसलाई सिंगल एडजस्टिङ इन्ट्री एडजस्टिङ हो यो क्यापिटलबाट मात्रै पास हुन्छ नि त यो त्यही भएर यसलाई सिंगल एडजस्टिङ इन्ट्री पनि भन्छ